नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु, 3114 जना संक्रमित, 3142 जना निको भए। तिहार नजिकिए पनि रोजगारीका लागि नेपालको पश्चिमी भेगबाट भारत बाहिरिने बढे। कोरोनाको महामारी भन्दा दैनिक छाक टार्ने समस्या जटिल। प्युठानका स्थानीय तह पर्यटन क्षेत्रको विकास र विस्तारमा अग्रसर, प्राकृतिक भूबनोटलाई आम्दानीको स्रोतको रूपमा परिणत गर्दै। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,13,300 नाग्यो। 4,74,34,000 बढी संक्रमित। र टोकियो ओलम्पिक नजिकिँदै जाँदा खेलाडीहरू अभ्यासको तयारीमा जुटे। कोरोनाको बहानामा खेलकुद गतिविधि नरोक्न आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा एकै दिन 3142 जनाले कोरोना जितेका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,41,000 नागेको छ। यस्तै बितेको 24 घण्टामा थप 20 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1000 नागेको छ। आज थप 3100 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 20 जनाले ज्यान गुमाएका छन्। एकै दिन 20 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1004 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। मंगलबार नेपालमा एकै दिन 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार एकै दिन 2933 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,79,614 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार काठमाडौँ उपत्यकामा मात्र थप 1468 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 14,80,978 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 37,476 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 3,142 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,41,134 पुगेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 78.58%, सक्रिय संक्रमित दर 20.86% र मृत्यु 0.56% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानबाट एक स्थान तल झर्दै 34औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। देशमा कोरोनाको महामारी र लकडाउनका कारणले काम नपाएका र काम पाएर पनि खान धौधौ भएका, खानाको जोहो गर्न नसक्ने अशक्त र असहायलाई विगत 222 दिनदेखि काठमाडौँको खुला मञ्चमा अभियन्ताको समूहले निःशुल्क खाना खुवाउँदै आएका छन्। तर सोमबार भने काठमाडौँ महानगरपालिकाले नगर प्रहरी परिचालन गरेर खाना बाँड्ने काममा अवरोध पुर्यायो। किन यो अभियान बिथोल्न खोजियो त? पुष्कर खतिवडाको रिपोर्ट। कोरोनाको त्रास बढेसँगै गत चैत 11 गतेबाट देशव्यापी लकडाउन भयो। लकडाउनले आहत बनाएका दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू भोकै पर्न थालेपछि केही मनकारी समूहले राजधानीको खुला मञ्च लगायतका स्थानमा निःशुल्क खाना खुवाउने अभियान सुरु गरे। तर निःशुल्क खाना खुवाउने अभियन्ताको समूहलाई सोमबार काठमाडौँ महानगरपालिकाले नगर प्रहरी परिचालन गरेर रोक्न खोज्यो। खाना बन्द गरिदिनुस्, त्यहाँ अब कुनै पनि व्यक्तिहरूलाई खाना खुवाउने आवश्यक छैन भनेर उहाँले भन्नुभयो। अनि कसरी सर, कहाँबाट तपाईँहरूले निर्णय गर्नुभयो कि अन्त कतैबाट भने मलाई पनि माथिको आदेश छ भन्नुभयो उहाँले। अनि त्यस पछाडि कहाँ माथि भने माथिको आदेश छ बन्द गरिदिनुस्, उहाँले त्यति भन्नुभयो। 1 मिनट 14 सेकेन्डको कन्भर्सेसन सकियो। अनि हिजो आएर चाहिँ उहाँहरूले दलबलसहित भनौँ 8-10 जना नै आएर चाहिँ अब यहाँ लाइन नबस्नुहोस्, तपाईँहरू खाना खानु पर्दैन भनेर हात हालाल जस्तो अवस्था पनि आयो। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी परिचालन गरेर अवरोध गरे पनि निःशुल्क खाना खुवाउने कार्यक्रम भने रोकिएको छैन। मंगलबार समेत धेरैलाई
अभियन्ताको समूहले खाना खुवाएको थियो। तर यसरी खुला स्थानमा खाना खुवाउँदा आवत जावतमा समस्या भएको, अशोभनीय देखिएको र फोहोर भएको महानगरको तर्क छ, जसमा अभियन्ताहरू पहिले आफै निशुल्क खाना अभियानमा सघाउने महानगरले रोक्नुमा आश्चर्य मान्दै आफूहरूले फोहोर नछाडेको र फोहोर भए अझै पनि सफा गर्ने तर खाना वितरण नरोक्ने बताउँछन्। सुरुमा खाना अभियान सुरु गर्दा काठमाडौँ महानगरपालिकाले हामीलाई सहयोग गरेको भन्नैपर्छ। दाल, नुन, चामल, तेल र मास्क र सेनिटाइजर दिएको महानगरपालिकाले अहिले बिचमा आएर माथिको आदेश भनेर रातारात बन्द गर्न खोजिँदैछ। उहाँले एकाएक माथिको दबाब भनेर बन्द गर्न खोज्नु भएको छ। फोहोर त भएको छैन, किन भन्दा यहीँ खाना खाने धेरै व्यक्तिहरूले आफै सफा गर्नुहुन्छ र बाँकी रहेको काठमाडौँ महानगरपालिकाको गाडी आएर दैनिक उठाएर फोहोर लगेको छ। यहाँ फोहोर चाहिँ छैन र यदि फोहोर भयो भने हामीले नै सफा गर्छौँ भोलिदेखि बरु, र गरिरहेका छौँ। यहीँ खाना खाने व्यक्ति गर्नुभएको छ। यदि अझ बढी फोहोर भयो भने हामी नै सफा गर्न तयार छौँ। अहिले अधिकांश खाना खुवाउने समूह, राहत बाँड्नेहरू, दान दिएर फोटो खिचाउनेहरू हराएका छन्। यस काममा जोडिएका कैयौँ अनुहार अहिले देखा पर्न छोडेका छन्। लकडाउन पछि चैत 14बाट केही अभियन्ताहरूको समूहले निशुल्क खाना अभियान सुरु गरेको थियो, जहाँ सडक पेटीमा बस्ने भोकाहरू लगायतकाले खाना खाँदै आएको अभियन्ता बताउँछन्। अहिले भनेको यहाँ ज्याला मजदुरी गर्ने, दैनिक ज्याला मजदुरी गर्ने भए सडकमै बसेर यही सडकको पेटीमा बस्ने, यहीँ सुत्ने किसिमका मान्छेहरू, फरक मनस्थिति भएका मान्छेहरू, सडक बालबालिका, हरेक किसिमको मान्छेहरू यहाँ उपस्थिति हुनुहुन्छ। यदि आज हामीले यहाँ खाना रोक्ने हो भने यी जुन सडकमा बसेर सडकमै सुत्ने जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरू पक्कै रोगले के हुन्छ म भन्न सक्दिनँ, भोकले चाहिँ उहाँहरू पक्कै मर्नुहुन्छ। निशुल्क खाना अभियान बढेपछि काठमाडौँ महानगर र मेयर विद्यासुन्दर साक्यको विरोध भएको थियो, जसबाट मेयर साक्य रिसाएका थिए। हुन त महानगरले समेत निशुल्क खाना नखुवाएको भने होइन, तर यसले चर्चा पाएन। यता अभियन्ताको कामले रातारात चर्चा पाएको थियो, जसबाट महानगर र मेयर साक्य आक्रोशित भएर आफूहरूको अभियान रोक्न लागेको हुन सक्ने अभियन्ता अनुमान गर्छन्। हामी त सामाजिक अभियन्ता, हामी खाना खुवाउनको लागि आएको हो। सायद उहाँहरूको केही तुस थियो होला, उहाँहरूले गरिरहेको काममा केही कमी कमजोरी भयो होला, हामीले गर्दा राम्रो भयो होला। कारण त्यसै कारणले उहाँहरूलाई रिसको आवेगमा आएर सहन नसकेर सायद हाम्रो यो अभियान उहाँहरूले लात हान्न आउनुभएको जस्तो लाग्छ। निशुल्क खाना वितरण अभियानमा लायन्स क्लब अफ काठमाडौँ, न्यू ग्रिन सिटी, मानव क्रिएटिभ एसोसिएसन लगायतले सहकार्य गरेका छन्। उनीहरूले हरेक दिन खुला मञ्चमा भोकालाई दाल भात तरकारी खुवाउने गर्दछन्, तर धेरैलाई यस खर्चको स्रोतबारे जिज्ञासा हुने गरेको छ। आखिर यसको खर्चको स्रोत के हो त? हामीले दाल भात तरकारी खुवाइराखेको छौँ र स्वदेश र विदेशमा रहनुभएको नेपाली दाजुभाइले चाहिँ 10 रुपियाँ, कसैले 5 रुपियाँ, कसैको बर्थडे, कसैको तिथि, कसैको इन्गेजमेन्टको अवसरमा उहाँहरूले यसरी जुटाइदिनुहुन्छ। अहिलेसम्म उहाँहरूले चाहिँ गरेर चाहिँ खुवाइराखेको छौँ र कुनै दिन दाताहरू चाहिँ नभेटेको खण्डमा चाहिँ आफ्नै साथीभाइ छौँ, हामी 25-30 जनाको कोर टिम छौँ, त्यही 10-5 रुपियाँ उठाएर भएर चाहिँ चलाइराखेको छौँ अहिलेसम्म। निशुल्क खाना खुवाउने काममा अभियन्ताका साथै अर्को महत्त्वपूर्ण काममा सेफ एसोसिएसन अफ नेपाल रहेको छ। उनीहरूले दाताबाट अभियन्ताका समूहले सङ्कलन गरेर ल्याएको अन्न निशुल्क पकाएर दिने गरेका छन्। संस्थाको मान्छेहरू पटक पटक आएर निशुल्क हामी खाना बनाउँछौँ। यसको हुने हामीले कुनै चार्ज लिँदैनौँ। यो दुखी गरिबको लागि हामीले खुवाउनलाई हामीले कुनै चार्ज लिँदैनौँ। हाम्रो संस्थाबाट पनि थोरै थोरै पैसाहरू डोनेसन पनि भइरहेछ। यति धेरै व्यक्तिहरू निशुल्क खाना खुवाउने परोपकारी काममा जुटेको बेला काठमाडौँ महानगरले किन नगर प्रहरी परिचालन गरेर समूहलाई खाना बाँड्न रोक्यो त? यस विषयमा बुझ्न खोज्दा काठमाडौँ महानगरपालिकाले भने यस विषयमा बुधबार मेयर विद्यासुन्दर साक्यले खुल्ला मञ्चमा पत्रकार सम्मेलन गरेर जानकारी दिने बताउँदै पन्छिएको छ। खुल्ला मञ्चको विषयमा हो तपाईले सोध्नु परेको? हजुर हजुर, त्यो भोलि 11 बजे हजुर भोलि 11 बजे पत्रकार सम्मेलन छ। त्यो विषयमा मेयरज्यूले चाहिँ प्रश्न पार्छ त्यो विषयमा। क्वेसन त त्यही हो, भोलि क्लियर हुन्छ होइन? मेयरज्यूले नै त्यो प्रश्न पार्नुहुन्छ कि गरिब, भोका र निमुखालाई, लकडाउन र काम नपाएर थलिएका मजदुरलाई भोको पेट भर्न केही परोपकारी समूहले निशुल्क खाना खुवाउने अभियान चलायो। तर त्यसमा पनि काठमाडौँ महानगरपालिकाले असभ्य, फोहोर र लाज लागेको भनेर नगर प्रहरी पठाएर रोक्ने काम गरेको छ। तर त्यसरी खाना खुवाउने परोपकारी मनहरू अझै रोकिएका छैनन्। उनीहरू जहाँ जसरी भए पनि गरिबको पेटमा अन्न पुर्याउन लाग्छौँ भनेर कम्मर कसेका छन्। सगरमाथा टेलिभिजनका लागि
क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। तिहार नजिकिँदैछ, तर चाडबाडकै समयमा कञ्चनपुरबाट रोजगारीका लागि भारत जाने बढेका छन्। स्वदेशमा बसेर दैनिक छाक टार्न समस्या भएपछि कोरोना संक्रमणको जोखिम तथा चाडबाडकै बीच भारत जाने बढेका हुन्। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। भर्खरै मात्र नेपालीहरूको महान चाडपर्व विजयादशमी सकिएको छ। विजयादशमी मात्र सकिएको हो, तर अर्को ठुलो चाडपर्व तिहार भने हामीमा नजिकै आएको छ। राम्रोसँग दसैँ मनाउन नपाउँदै ज्यान र जहान पाल्नका लागि वैदेशिक रोजगारीमा जानेको यो भिड तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य कञ्चनपुर जिल्लाको पश्चिमी सिमानाका गड्डा चौकीको हो। कोरोना महामारीले लगाएको करिब 6 महिना लामो लकडाउन र अर्कोतिर देशमा रोजगारी नपाएर भतरिरहनु परेको पीडा, यी दुई ठुलो पीडाका बीच बाँचिरहेका नेपाली अन्ततः केही शिव नसेलेपछि विदेशिन बाध्य भएका छन्। कोरोना संक्रमणबाट बाँच्न असार अघि नै नेपाल आए पनि देशमा भोकले मरिने पीडा भएपछि आफूहरू विदेशिन लागेको युवाहरू बताउँछन्। नेपालमा रोजगारको व्यवस्था छैन, केही छैन, जागिरी छैन, नगई पुग्ने छैन। रोटीको लागि त जानै पर्यो। कोरोना भने पेटको लागि र जागिरीको लागि त नगई छैन नि त, जानै पर्यो। नेपालमा केही रोजगार भयो, केही सरकारले केही गरे अब जानु नहुने थियो। भएको भने केही कामै छैन, सिप त छ, सिप भइहाल्ने कुनै नेपाल सरकारले केही कामै छैन, रोजगारै छैन, गर्ने के नेपालमा बसेर। अब इन्डिया जानको बाध्यतै हो। हाम्रो देशमा त केही रोजगार पनि केही पनि छैन। के छ नेपालमा अहिले आएका यतिका नेपाली दाजुभाइहरू विदेशबाट लाखौँजना भित्रिए। अब यो बिमारको महामारीको गर्दा होइन, अब 8-9 महिना भइसक्यो। 8-9 महिनासम्म हाम्रो नेपाल सरकारले केही पनि गर्न सकेको थिएन। मजबुरीले फेरि हामीले उसै ठाउँमा जानु पर्यो, बाध्यतै हो हाम्रो जानको। नेपालीलाई धेरै दुःख छ है। हामी त यी दसैँ खाइ नखाइ गरी घर बच्चा छाडी दिवाली नमनाए, अब बेरोजगारी भएर पनि रोगको लागि पनि इन्डिया गइरहेका छौँ। एउटा इलाज गर्नलाई पनि हामी धनगढी मोहननगरमा राम्रो डाक्टर नपाएर इन्डिया धाइरहेका छौँ। हामीहरूलाई धेरै दुःख छ, दुःख लागिरहेको छ। म त के सोच्छु कि सुदूरपश्चिममा सबै रोगका लागि राम्रा डाक्टरहरू हुन्, ठुलो इलाज होस्, इन्डिया हामीले जान नपरोस्, बेरोजगारी नहोस्, बेरोजगारीका लागि नजान परोस्। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशका विभिन्न मन्त्रालय अन्तर्गत स्वरोजगारका नाममा करिब 5 करोड बजेट विनियोजन भइसकेको छ। यो कागजमा मात्रै सीमित भएको जस्तो देखिन्छ। अन्य वर्ष यो सिमानाकामा भारतबाट फर्किनेको भिडले मात्रै बताउन सक्थ्यो कि अहिले दसैँ तिहार नजिकिरहेको छ। तर यस वर्ष ठिक उल्टो हुन पुगेको छ। दसैँ तिहार नजिकिएको छ, तर पनि विदेशिने र भित्रिनेको भिड बराबर देखिन्छ। पछिल्लो तथ्याङ्क हेर्दा यो जुन आउने भन्दा जाने क्रम चाहिँ अलिकति बढी देखिन्छ र यसमा के पनि हुनसक्छ भन्दा अब कतिपय अवस्थामा हामीले सोद्धा उहाँहरूले चाहिँ जुन दसैँ चाडपर्वको लागि चाहिँ आउनु भएको थियो, चाडपर्व सकिसकेको अवस्थामा र यो कोरोनाको लामो लकडाउन पछि अब अहिले पनि कोरोनाको जुन कोभिड-19को त्रासका बिच उहाँहरूले चाहिँ आफ्नो यो रोजगारीको लागि र आफ्ना पूर्ववर्ती पेसा व्यवसायहरूलाई निरन्तरता दिन र कतिपय अवस्थामा उच्च शिक्षा हासिल गर्न साथसाथै उपचारका लागि समेत सुविधा सम्पन्न हस्पिटलहरूमा गएको हामीले पाएका छौँ। कोरोना महामारीको डरले जन्मथलो फर्केका युवाहरू महामारी नसकिँदै विदेशिनुपर्ने बाध्यता आखिर कहिलेसम्म? देशमा व्यवस्था फेरिएको छ, तर अवस्था उही छ। अब व्यवस्था होइन, अवस्था फेरिनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश बम ठकुरीका साथ निराजन ओझा, कञ्चनपुर। अर्थ मन्त्रालयले बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बिमितहरूको बीमाङ्क रकम 1 हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएको छ। कोरोना बीमा दावी गरेका बिमितहरूको PCR परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएपछि बीमा लेख अनुसार दिनुपर्ने रकम सबै बिमितहरूलाई सम्बन्धित बीमा कम्पनीले 1 हप्ताभित्र भुक्तानी दिन मन्त्रालयले निर्देशन दिएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको उपस्थितिमा अर्थ मन्त्रालयमा भएको बैठकपछि 1 हप्ताभित्र बीमा रकम भुक्तानी गर्ने कार्यको समन्वय र अनुगमन बीमा समितिले गर्नुपर्ने र दावी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउन पनि समितिलाई मन्त्रालयले निर्देशन दिएको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो।
त्यसैगरी कोरोना बिमा दाबी भुक्तानी सम्बन्धमा सेवाग्राहीबाट आएका गुनासोहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बिमा कम्पनीलाई निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था पनि तत्काल मिलाउन मन्त्रालयले निर्देशन दिएको छ। बैठकमा अर्थ मन्त्रालयका सचिव द्वय शिशिर कुमार ढुङ्गाना, रामशरण पुडासैनी, बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, विमक सङ्घका अध्यक्ष दीप प्रकाश पाण्डे लगायतको उपस्थिति रहेको थियो। एक्सन ए नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथेमाले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएको हो। हस्तान्तरण कार्यक्रममा कार्यकारी निर्देशक माथेमाले समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा 9457 सेट पिपी उपलब्ध गराइएको बताउनुभयो, जसको मूल्य 1,62,00,00,000 रुपैयाँ रहेको पनि उहाँले बताउनुभयो। कोभिड रोकथाम तथा नियन्त्रणका लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि पिपी सेट अनिवार्य भएकाले आफूहरूले मन्त्रालय मार्फत सहयोग गरेको बताउनुभयो। 57वटा चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। होल पिपी सेट मिनिस्ट्री अफ हेल्थ र पपुलेसनलाई चाहिँ हामीले यो हस्तान्तरण गरेका छौँ र हामीलाई एकदमै पूर्ण विश्वास छ कि जुन हामीले यो हस्तान्तरण गरेको पिपी सेट चाहिँ जहाँ एकदमै चाहिने ठाउँ छ, जहाँ सङ्क्रमितको सङ्ख्या एकदमै धेरै छ, जहाँ सुरक्षाकर्मीहरूलाई यो सुरक्षित हुनको लागि चाहिन्छ त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा लिएको छौँ। यो टोटल मूल्य भनेको करिब 1,62,00,00,000 हाराहारीमा चाहिँ यो टोटलमा छ। संक्रमणको दर उच्च भएका क्षेत्रमा आफूहरूले उपलब्ध गराएको पिपी सेट प्रयोग हुने विश्वास समेत कार्यकारी निर्देशक माथेमाले व्यक्त गर्नुभयो। एक्सन एडले नेपालमा झण्डै 39 वर्षदेखि काम गर्दै आएको छ। गृहमन्त्री रामबहादुर थापाले यातायातका पूर्वाधारको विकास र व्यवस्थित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। आज गृह मन्त्रालयमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले तयार पारेको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना बुझ्दै गृहमन्त्री थापाले सडकको विस्तार नगरेसम्म यातायातको समस्या हल नहुने समेत बताउनुभयो। नेपालमा यातायातका साधन वृद्धि हुँदै गए पनि सडक विस्तार हुन नसक्नुले नै ट्राफिक जाम र सडक दुर्घटना हुने गरेको उहाँको भनाइ छ। गृहमन्त्री थापाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न कडा कानुन बनाउनु पर्ने पनि बताउनुभयो। आजको आवश्यकता अनुसार यहाँ बाटोहरू पिच गर्ने अथवा सडकहरू चाहिँ विस्तार गर्ने निश्चित रूपमा हामीले असीमित रूपमा सडकहरूको विस्तार गर्न सक्दैनौँ, तर एउटा निश्चित सीमासम्म चाहिँ सडकहरूको विस्तार गर्न सकिन्छ। सडक सञ्जाल छ भन्ने अहिलेसम्मको छ सडक विस्तार, यसलाई हामीले कति हदसम्म विस्तार गर्न सक्छौँ। यातायातलाई हामीले सहज बनाउनको निम्ति र ट्राफिक जामलाई हामीले रोकाउनको निम्ति एउटा उपाय भनेको सडकहरूको विस्तार गर्ने नै हो। कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको जिम्मेवारी बढाउनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले अन्य देशको तुलनामा नेपालमा सडक जरिवाना न्यून भएकाले नै उल्लङ्घनका घटना बढिरहेको भन्दै सडक जरिवानालाई बढाउनुपर्ने धारणा राख्नुभयो। भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। अर्को यहाँ आउन त आइसकेको छ इन्टिग्रेटेड रेकर्ड सिस्टम भन्ने कुरा, यो कुरोमा पनि समस्या छ। हामीले जस्तो लाइसेन्स दिइरहेको छौँ, जस्तो अब कारबाहीहरू गरिरहेको छौँ, आइसकेको छ। मैले त्यसलाई अलिकति सुधाउन मात्रै खोजेको। इन्टिग्रेटेड रेकर्ड सिस्टम भयो भने कतै रेड लाइटमा कुनैले भाइलेट गरेर भाग्यो भने त्यो गाडी कुन हो भन्ने कुरो हामी तत्काल पत्ता लगाउन सक्छौँ। कुनै गोप्य चिजै होइन। ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले उपत्यकामा हुने सवारी चाप र दुर्घटनालाई न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार गरिएको जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि प्युठानका स्थानीय तह पर्यटन क्षेत्रको विकास र विस्तारमा अग्रसर,
प्राकृतिक भू बनोटलाई आम्दानीको स्रोतको रूपमा परिणत गरिँदै विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,13,000 नाघ्यो। 4,74,34,34,000 बढी संक्रमित। र टोकियो ओलम्पिक नजिकै जाँदा खेलाडीहरू अभ्यासको तयारीमा जुटे। कोरोनाको बहानामा खेलकुद गतिविधि नरोक्न आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले सांसद सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै पार्टीको झण्डा 3 दिनसम्म आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले सांसद केसीको निधनप्रति कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। बैठकले कार्तिक 19 गते केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले स्वर्गराहरूको 13 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय गरेको खड्काले बताउनुभयो। उहाँको निधनप्रति नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछ। स्वर्गीय केसीप्रति सम्मान पोखर गर्दै शोक कार्यक्रम त्यहाँ गर्ने निर्णय गरिएको छ। 77 का कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीका केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने। 2 कार्तिक 19 गते बुधबारका दिन केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने। बैठकमा स्वर्गीय केसीप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि मौन धारण गरिएको थियो। केसीको कार्तिक 17 गते राति 10 बजे पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङचोक स्थित आफ्नै निवासमा निधन भएको थियो। विक्रमसम्म 2014 जेठ 10 गते जन्मिनुभएका स्वर्गीय केसी 2074 को निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य बन्नु भएको थियो। प्युठानको स्वर्गद्वारी नगरपालिकाले पर्यटन क्षेत्रको विकास र विस्तार गर्ने नीति अघि बढाएको छ। स्थानीय तहका पर्यटकीय क्षेत्रको उचित प्रवर्धन गरी प्रचार प्रसार गर्न लुम्बिनी प्रदेश सरकारले पनि आर्थिक सहयोग गरेको छ। एक रिपोर्ट। झट्ट हेर्दा मुस्ताङको भौगोलिक भूबनोट झैं देखिने प्युठानको स्वर्गद्वारी नगरपालिका 5 सारीमा रहेको प्राकृतिक भूबनोटमा पर्यटकीय गतिविधि बढाउने गरी काम सुरु भएको छ। नगरपालिकाको योजनालाई साथ दिँदै लुम्बिनी प्रदेश सरकारले पनि पर्यटन प्रवर्धन गर्न नगरपालिकालाई 20 लाख बजेट दिएको छ। त्यस्तै नगरपालिकाले आफ्नो क्षेत्रका प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्दै पर्यटकीय क्रियाकलाप बढाउने योजना बनाएको छ। 4 धाम मध्ये एक धाम स्वर्गद्वारी र सारीको भूबनोटलाई जोड्न सकेमा स्वर्गद्वारीमा आउने पर्यटकलाई सारीसम्म ल्याउन सकिने वडाध्यक्षको भनाइ छ। यसलाई हामीले सर्वप्रथम त हामीले डिपिआर गर्यौं। यसको कस्तो बनाउने के गर्ने भन्ने डिपिआर बनाइसकेपछि स्थानीय सरकारबाट थोरै सम्बोधन भएर थोरै काम भएको यहाँहरू देख्न सक्नुहुन्छ र अहिले प्रदेश सरकारबाट पनि 20 लाख रुपैयाँ विनियोजन भएको छ र यो कामको टेन्डर प्रक्रियामा अगाडि बढ्ने चरणमै छ। त्यो भावनाले हामी जसरी यो डिपिआर तयार गरेका छौँ त्यही अनुसारै यसको विकास गर्नेमा अगाडि बढ्ने प्रयत्न गरेका छौँ। करिब 6 बिघा क्षेत्रफलमा फैलिएको आकर्षक भूबनोटको दृश्यावलोकन गर्नका लागि रोल्पा र प्युठानबाट दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। पछिल्लो समय धेरै नेपाली फिल्म समेत सारी पुगेर छायाङ्कन भएका छन्। युवा पुस्ताका लागि त्यहाँको भूबनोट टिकटक निर्माण गर्ने थलो बनेको छ, जसले गर्दा सारीको भूबनोट टिकटक हटस्पटको रूपमा विकास भएको छ। प्युठान र रोल्पाका पर्यटकीय स्थलहरूसँग यो आकर्षक भूबनोटलाई जोड्न सके बाह्य पर्यटकलाई समेत आकर्षित गर्न र केही दिन राख्न सकिने, त्यसैगरी राम्रो आम्दानीको स्रोत पनि बन्न सक्ने भूबनोट निर्माण तथा संरक्षण समितिको बुझाइ छ। यहाँको टोटल यो भूबनोटको चाहिँ क्षेत्रफल 6 बिघा जग्गामा चाहिँ फैलिएको छ र यहाँ
लगभग सबै ठाउँ घुम्नलाई कम्तीमा पनि 1.5-2 घन्टा जति चाहिँ लाग्ने गर्दछ। यो गत वर्ष 5 लाख रुपियाँ विनियोजन गरिदिनु भएको थियो र जिल्ला समन्वय समितिले जिल्ला वन कार्यालयमा अनुरोध गरेर 2 लाख रुपियाँ चाहिँ विनियोजन गरेर यो फोल्डिङ सिमेन्टेड फोल्डिङ चेयरको चाहिँ हामीले यहाँ व्यवस्था गरेका छौँ। सयौं वर्ष पहिलेदेखि नै यस भूबनोट यस्तै आकर्षक भए पनि प्रचार प्रसारको अभावका कारण र पर्यटन विकास भएको थिएन। त्यसबेला पर्यटन विकासको सोच नभएकाले यस्ता पर्यटकीय स्थलहरूको चर्चा समेत भएको थिएन। हजारौं जनासम्म अट्न सकिने घ्याङहरू रहेको यो भूबनोटको विकास गर्न सके स्वर्गद्वारी नगरपालिकाको मात्र नभई समग्र माडी क्षेत्रको विकास हुने स्थानीयको भनाइ छ। पहिलेदेखि नै यो यस्तो चाहिँ छ, त्यस्तै प्रचार प्रसारै कमीले गर्दाखेरि यो भएको हो। त्यसबेला अब हाम्रा यिनी यतिका सुविधा पनि छैन थिए, जस्तै अहिले अब हामी हरेक फोटो खिच्ने फोटाहरूबाट प्रचार भइरहनु, उस बेला त्यसको पनि कमी थियो। अरू कुरा अब यो हामीसँग यो पढ्ने लेख्ने यिनी पर्यटकको विकास पनि त्यति नभएको। पवित्र धार्मिक स्थल स्वर्गद्वारीको समीपमा रहेको मुस्ताङ जस्तै देखिने सारी अहिले मिनी मुस्ताङ भनेर चिनिन थालेको छ। मुस्ताङ जस्तै तर पहुँचका हिसाबले सहज प्राकृतिक भूबनोटको प्रचार प्रसारका लागि आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकेमा स्थानीय नागरिकको जीवनस्तर परिवर्तनसँगै स्थानीय सरकारको राम्रो आम्दानीको स्रोत बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि प्युठानको सारी पुगेर फर्किएपछि रोल्पा सहकर्मी भरत नेपालीको रिपोर्ट। कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका 1 मा हुने भनिएको देशकै गौरवको आयोजना सुक्खा बन्दरगाह निर्माणका लागि प्राविधिक टोलीले अध्ययन सुरु गरेको छ। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने स्थानको प्राविधिक मूल्याङ्कन सुरु भएको हो। सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र बनेपछि यस क्षेत्रको कायापलट हुने अपेक्षा गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहित कञ्चनपुर पुगेको टोलीले महाकाली नगरपालिकामा बन्ने सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्रको प्राविधिक मूल्याङ्कन सुरु गरेको छ। कञ्चनपुरको महाकाली नगरपालिका 1 को मायापुरी र शिवशङ्कर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने बताइएको छ। अध्ययन टोलीसँगै पुगेका मन्त्री भट्टले सुक्खा बन्दरगाह निर्माणको काम अब द्रुतगतिमा अघि बढ्ने बताएका छन्। सुक्खा बन्दरगाह र अन्तर्देशीय व्यापारिक केन्द्रले सुदूरपश्चिम प्रदेशको विकासको ढोका खोलिदिने मन्त्री भट्टको भनाइ छ। यहाँको स्रोत साधनहरू यति छ, त्यसको पहिचान गर्दै त्यसको उत्खनन गरेर त्यसलाई औद्योगिकरणको हाम्रो नयाँ आयाम यहाँ चाहिँ नयाँ आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने। अब हिजो सुदूरपश्चिम भन्ने गरिन्थ्यो, पछिल्लो चरणमा सुन्दर सुदूरपश्चिम भनेर नामाकरण गरियो। अब समृद्ध सुदूरपश्चिम भनेर हामी यसलाई अघि बढाउँछौँ। 2066 सालमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने घोषणा भए पनि बल्ल त्यसको प्राविधिक मूल्याङ्कन थालिएको हो। सुक्खा बन्दरगाहका लागि 6 खर्ब बढी लगानी लाग्ने अनुमान गरिएको छ। सुक्खा बन्दरगाह बनेसँगै लगानीको सम्भावना समेत बढ्ने अपेक्षा लिएको छ। चाँडै बन्दरगाहको काम अघि बढ्ने समेत मन्त्रालयले जनाएको छ। यसमा चाहिँ ठुलो जग्गा चाहिँ सामुदायिक वनको छ अनि चाहिँ त्यो सामुदायिक वनको चाहिँ जग्गालाई कसरी चाहिँ व्यवस्थापन गर्ने, सकेसम्म कम वन क्षेत्र हुने गरिकन सकेसम्म बस्ती कम पर्ने गरिकन चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो दोस्रो चाहिँ त्यो सवाल छ। त्यसमा पनि हामीले कामहरू गर्नुपर्ने छ। स्थानीय स्तरमा सहयोगका लागि तत्पर रहेको जनाउँदै कञ्चनपुरका जनप्रतिनिधिले सुक्खा बन्दरगाहको काम चाँडै सुरु गर्न माग गरेका छन्। विगतबाटै पिछडिएको सुदूरपश्चिम प्रदेश सुक्खा बन्दरगाह र विशेष आर्थिक क्षेत्रले कायापलट हुने उनीहरूको बुझाइ छ। मायापुरी र यो गौरीशङ्कर वनमा जो आज बन्न लागेको छ, यो बन्ने ठाउँको चाहिँ क्षेत्रफल पनि लगभग हाम्रो 1000 बिघा जतिको छ। त्यो 1000 बिघामा हामीले चाहे जस्तो, यो मन्त्रालयले चाहे जस्तो, यो सुक्खा बन्दरगाह र चाहिँ यो एकीकृत जाँच चौकीले चाहे जस्तो, या औद्योगिक क्षेत्रले चाहे जस्तो सम्पूर्ण विकासहरू यहाँ हुने भएका कारणले यसलाई बनाउनु पर्छ र यसलाई चाहिँ हामी एकदम निरन्तरता दिनुपर्छ। हामीलाई छिट्टोभन्दा छिट्टो टुङ्ग्याउनुपर्छ भन्ने यहाँका जनताको पनि त्यही माग छ, हाम्रो प्रदेशको पनि त्यही माग छ। आयोजनाको अध्ययन तथा शुभारम्भ हुने र कार्यान्वयन नहुने विगतको परिपाटी त्यागेर काम गर्ने स्थानीय नागरिकको सुझाव छ।
पटक पटकको अनुगमन भ्रमणले नागरिक दिक्क भएकाले समयमै काम देखाएर नागरिकहरूलाई विश्वास दिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट फर्किएपछि कैलाली सहकर्मी दिनेश विष्टको रिपोर्ट। धादिङको नीलकण्ठ नगरपालिका स्थित ससाहामा स्कर्पियो जिप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 15/3504 नम्बरको जिप आज बिहान दुर्घटनामा परेको प्रहरले जनाएको छ। सडक दुर्घटनामा परि 5 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य 2 जनाको धादिङमै उपचार भइरहेको छ। शरीर फुर्तिलो र तन्दुरुस्त पार्ने रहर सबैको हुन्छ, तर जागर कमैले गर्छन्। केही समय यता रूपन्देहीका युवाहरूले शारीरिक तन्दुरुस्ती र स्वास्थ्यका लागि साइकलको प्रयोग गर्न जागर देखाउन थालेका छन्। दिनभर व्यापार व्यवसाय लगायतका काममा व्यस्त रहने तर शारीरिक परिश्रम नहुँदा शरीर मोटाउने लगायतका विभिन्न रोगहरू समेत उत्पन्न भएकाले साइकल उपयोगी साबित भएको उनीहरूको भनाइ छ। रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। तीव्र रूपले औद्योगिकरण र बजारीकरण भइरहेको समयमा रूपन्देहीका युवाहरूमा पछिल्लो समय साइकल मोह बढेको छ। विगतमा जीविकोपार्जन र आवश्यक काम पर्दा सवारी साधनको रूपमा प्रयोग गरिने साइकल आजकल स्वास्थ्य, मनोरञ्जन र खेलका रूपमा प्रयोग गर्ने क्रम बढेको हो। बिहान साँझ साइकल यात्रा गर्दा अघिल्लो दिनको थकान मेटिनुका साथै दिनभर मानसिक तनाव कम गर्न समेत सघाउ पुग्ने साइकल यात्रीहरूको भनाइ छ। तनाव पनि मुक्त अनि स्वच्छ वातावरणमा हिँड्न पाइयो, घुम्न पाइयो। साइकल चलाउँदा मलाई 2टा फाइदा भइरहेको छ। एउटा शरीरलाई चाहिँ फिजिकल फिटनेस र अर्को माइन्डलाई कन्सन्ट्रेट र दिनभरिको थकान, रातिको स्ट्रेसलाई बिहान आनन्दले साइकल चलाए सब भुलिन्छ, कन्सन्ट्रेट हुन्छ। साइकल चलाउँदा शारीरिक र मानसिक तन्दुरुस्ती बढ्नुका साथै आत्मविश्वास, स्मरण शक्ति समेत बढ्ने उनीहरूको भनाइ छ। बुटोलदेखि भैरहवा, लुम्बिनी, सैनामैना, देवदहसम्म दैनिक करिब 20 देखि 40 किलोमिटरसम्म नियमित रूपमा साइकल चलाउने गरेको र यसरी नियमित साइकल चलाउँदा मोटोपन घट्नुका साथै उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू निको हुने विश्वास साइकल यात्रीहरूको छ। चाहिँ सोच्ने बाध्य अथवा आफूलाई हेल्दी रहन चाहिँ धेरैलाई चाहिँ अलिकति पार्टिसिपेट छ। फुटबल छोडेर चाहिँ म चाहिँ साइकलतिर लागेँ। साइकलले चाहिँ मेरो निको प्रब्लमहरू यताउताको उसहरू चाहिँ धेरै राम्रो गरेर म साइकलपट्टितिर लागेँ। व्यस्त सहर र राजमार्गमा साइकल लेन बनाउने हो भने साइकल चलाउनेको संख्या अझै बढ्ने देखिन्छ। यसबाट इन्धन खर्च घट्नुका साथै पर्यावरण संरक्षण गर्न र व्यक्तिलाई स्वस्थ, तन्दुरुस्त र फुर्तिलो बनाउन मद्दत पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,13,300 नाग्यो। 4,74,34,000 बढी संक्रमित। र टोकियो ओलम्पिक नजिकिँदै जाँदा खेलाडीहरू अभ्यासको तयारीमा, कोरोनाको बहानामा खेलकुद गतिविधि नरोक्न आग्रह। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। तातोपानी नाका गत बिहीबारबाट पुनः सुचारू भएको छ, तर चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा परेका छन्। कोरोना संक्रमणको जोखिमका कारण नयाँ मापदण्ड तयार गरी तातोपानी नाका खोलिएको हो। नयाँ मापदण्ड अनुसार काम गर्नका लागि नेपालतर्फको भन्सारमा 25 भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान सार्न सकिने यार्ड तयार गरिएको छ। एक चिनिया कन्टेनरको सामानले नेपालतर्फको 2 देखि 3 वटा कन्टेनर भरिन्छ। यदि पूर्ण क्षमतामा सामान आयात हुने हो भने दैनिक 50 भन्दा बढी नेपाली कन्टेनर आउन सक्छन्। तर नाका खुलेको पहिलो दिन 2 कन्टेनर र दोस्रो दिन 4 कन्टेनर मात्रै सामान आएको थियो। चिनिया पक्षले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै थोरै सामग्री पठाउँदा आफूहरू मर्कामा परेको नेपाली व्यवसायीहरूले बताएका छन्। सबै मिलेर यहाँ नाका खुलाएको छ। आज हिजोबाट खुलाएको हो, त्यो खुसी छ। तर हामीलाई निरन्तर खोलिदिनु पर्यो भनेर हाम्रो आग्रह छ नेपाल सरकारलाई। अनि निरन्तर नाका खोलिदियो भने गाडी पनि मुभमेन्ट धेरै हुन्छ, धेरै पनि गर्नुपर्ने छ, व्यवसाय पनि काम हुने। अब कतिवटा गाडीहरू छ त्यहाँ, धेरै ब्याङ्कबाट लोनमा झिएको छ, धेरै व्यवसायहरू मार्नु परिरहेछ। धेरैको त घरबारै सकिनु लागिसक्यो।
नाकालाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने अथवा पूर्ण रूपमा बन्द गरेर समुद्री नाकाबाट सामान ल्याउन पाउनुपर्ने व्यवसायीहरूले माग गरेका छन्। भन्सार नाका पूर्ण रूपमा सञ्चालनमा नआउँदा व्यवसायीहरू धेरै मर्कामा परेको नेपाल चीन उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष जाङबु शेर्पाले बताउनुभयो। सब व्यापारी 150-200 जना व्यापारी हाम्रो यहाँको स्थानीयदेखि लिएर सबै भनौँ सङ्घ संस्थाहरू सबै आएर हामी यहाँ मौन धर्ना कसेर बस्ने कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता 22 बोट ल्याउने वातावरण मिलाइदियो भने हामीले त्यति मात्रै त्यो शब्द बोल्ने र यहाँ धर्ना कसेर बस्ने भन्ने खालको हामी सोच बनाएर बसेको। अहिलेसम्म स्याउ र केही रेडिमेड कपडा मात्रै आएको छ। यही गतिमा सामान आउने हो भने अहिले व्यापारीहरूले खरिद गरिसकेको सामान आउन 1 वर्ष लाग्न सक्ने तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। तयारी सतर्कता विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ। त्यो बनाइसकेपछि चिनिया पक्षसँग वार्ता गर्ने सहमति गर्ने छलफल गर्ने हाम्रो तहबाट स्थानीय तहबाट हामी गर्ने पहल पनि हामी गर्छौँ। आयातित सामग्री पूर्ण क्षमतामा ल्याउनका लागि मन्त्रालय स्तरबाटै छलफल गरिरहेको पनि खत्रीले बताउनुभयो। नाका पूर्ण रूपमा सञ्चालनमा आए दैनिक करोडौँ राजस्व सङ्कलन हुने र रोजगारीको अवसर समेत वृद्धि हुने भएकोले छिटोभन्दा छिटो नाकालाई पूर्ण रूपमा सञ्चालन गर्न व्यवसायीहरूले आग्रह गरेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु, 3114 जना संक्रमित, 3142 जना निको भए। तिहार नजिकिए पनि रोजगारीका लागि नेपालको पश्चिमी भेगबाट भारत बाहिरिने बढे। कोरोनाको महामारी भन्दा दैनिक छाट टार्ने समस्या जटिल। प्युठानका स्थानीय तह पर्यटन क्षेत्रको विकास र विस्तारमा अग्रसर, प्राकृतिक भूबनोटलाई आम्दानीको स्रोतको रूपमा परिणत गर्दै। विश्वमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,13,000 नाग्यो। 4,74,34,000 बढी संक्रमित। र टोकियो ओलम्पिक नजिकिँदै जाँदा खेलाडीहरू अभ्यासको तयारीमा जुटे। कोरोनाको बहानामा खेलकुद गतिविधि नरोक्न आग्रह। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।